नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आफू संयोजक बसेर वामदेव गौतमले घोषणा गरे नयाँ पार्टी। पत्नी र छोरा केन्द्रीय सदस्य, 7 उपाध्यक्ष रहने। सरकारमा मन्त्री हेरफेरको विवादले जसपा फुटको संघारमा, बाबुराम भट्टराईलाई कारबाहीको तयारीले तनाव। भारतसँग महाकाली सन्धि भएको 26 वर्षपछि नेपालले बल्ल पानी पाउँदै मूल नहर निर्माणको काम धमाधम। पेट्रोलियम पदार्थको मूल्य घटे पनि बजार भाउ घटेन। नियामक निकाय नाम मात्रको अनुगमनमा फाइदा उठाउँदै व्यापारी। र श्रीलङ्कामा अत्यावश्यक बाहेकका सवारी साधनलाई पेट्रोलियम पदार्थ बिक्रीमा रोक, नियम 2 हप्ता लागू हुने। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नयाँ राजनीतिक पार्टी खोल्ने घोषणा गर्नुभएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक रहेका गौतमले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक नयाँ पार्टी गठन गर्ने घोषणा गर्नुभएको हो। नेकपा विभाजनपछि गुमनाम रहेका उहाँले पत्नी र छोरा सहितलाई केन्द्रीय सदस्य बनाएर नयाँ राजनीतिक इनिङ सुरु गर्नुभएको हो। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नयाँ पार्टी गठन गर्ने घोषणा गरेका छन्। नेकपा विभाजन भएपछि मूलधारको राजनीतिमा नदेखिएका गौतमले नयाँ पार्टी गठन गरी राजनीतिक यात्राको नयाँ इनिङ तय गर्ने भएका हुन्। मंगलबार पत्रकार सम्मेलन गरी उनले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक नयाँ पार्टी गठन गर्ने घोषणा गरे। आज शिलान्यास गरेको छु। मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टी वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमानदारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। घोषित नयाँ पार्टीको अध्यक्ष भने वामदेव गौतम आफै छन्। डीबी कार्कीलाई सचिव तोकिएको छ। उनको सचिवालय 8 सदस्य रहने बताइएको छ। वामदेवको केन्द्रीय कमिटी 74 सदस्य बनाइएको छ। गौतमले 3 वामपन्थी घटकहरूलाई मिलाएर पार्टीको केन्द्रीय कमिटी 74 सदस्य बनाएका हुन्। पत्रकार सम्मेलन बीच गौतमले नयाँ पार्टीमा रहेर वामपन्थीहरूलाई एक गराउने घोषणा समेत गरे। उनले कम्युनिस्ट पार्टीहरू बीच एकता वा कार्यगत एकता नभए आगामी निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउने दाबी समेत गरे। गएको निर्वाचनमा नेकपा एमालेका विरुद्ध 5 दलीय गठबन्धनको निर्वाचन, त्यसको परिणाम तपाईहरुले देख्नु भएको छ। नेपाली कांग्रेस पहिलो शक्ति अब केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यदि एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त बहुमतै प्राप्त गर्नेछ नेपाली कांग्रेसले गठबन्धनबाट, नभए पनि सबभन्दा ठूलो पार्टीको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाहरूमा स्थापित हुनेछ। गौतमले नेपाली कांग्रेस नेतृत्वमा भएको बेला यो देशले ठूला ठूला संकट बिहोर्नु परेको बताउँदै कम्युनिस्टहरू मिलेर कांग्रेसलाई चुनावमा सत्ताको भर्याङ चढ्न रोक्नु पर्ने जिकिर समेत गरेका छन्। त्यस्तै उनले पार्टीको शिलान्यास भएको उद्घोष गर्दै उद्घाटनमा सबैलाई चकित पार्ने गरी लाखौं सदस्य हुने दाबी पनि गरेका छन्। गौतमको केन्द्रीय सदस्यमा श्रीमती छोरा समावेश गरेर परिवारवाद हाबी गराएको आरोप पनि लागेको छ, जुन उनलाई पहिलो गाँसमै ढुङ्गा पनि हो। तर यसबारे भने उनले
परिवारवाद हाबी भएको नभएर कामको मूल्याङ्कन गरेको जवाफ दिएका छन्। र तपाईँका परिवारका सदस्यहरू यही पार्टीमा राख्नु भएको छ भनेर भन्नुभएको छ। यो दुईटै तपाईँले भन्नुभएका विषयहरू सत्य होइन। पार्टीमा हुनुहुन्छ, मेरा केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ मेरो श्रीमती र मेरो छोरा, तर मेरो सिङ्गो पार्टी कम्युनिस्ट आन्दोलनमा छ। गौतमले ठूला दलहरूलाई एक ठाउँमा ल्याउने अठोट पनि गरेका छन्। विगतको अभियान असफल भए पनि अब भने अभियानमा सफल हुनेमा उनले विश्वास लिएका छन्। गौतमले नेकपा विभाजनको प्रमुख दोष आफ्नो मात्रै नभएको बताएका छन्। उनले तत्कालीन अध्यक्ष केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा छुट्टै गठबन्धन बन्दा र आरोप पत्र फिर्ता नभएपछि नेकपा विभाजन भएको पुनः दोहोर्याएका छन्। नेकपाले आफूलाई सर्वसम्मत प्रधानमन्त्री बनाउने निर्णय गरेको र त्यो बाटोमा गएको भए आज नेकपा विभाजित हुनुपर्ने अवस्था नआउने उनले जिकिर गरे। तर सबैले आफ्नो बदनाम हुने गरी वामदेवको महत्वाकांक्षा भनेर प्रचार गरेपछि आफू पनि ब्याग भएको र नेकपा पनि विभाजन भएको उनको ठम्याइ छ। तत्कालीन नेकपा विभाजन भएर एमाले र माओवादी अलग भएदेखि उनी राजनीतिबाट विश्राम लिएका थिए। त्यसबीच भने उनले पार्टी एकताका लागि अभियान सञ्चालन गरे पनि त्यो सफल नभएपछि उनी नयाँ पार्टी मार्फत राजनीतिमा भित्रिएका हुन्। उनले यसअघि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली रहँदासम्म नजाने घोषणा नै गरेका थिए भने एकीकृत समाजवादीले जबजलाई आफ्नो राजनीतिक मार्गदर्शक सिद्धान्त नमानेपछि त्यसको बाटो बन्द भएको बताएका थिए। तथापि उनी कहिलेकाहीँ भने एकीकृत समाजवादी तर्फ ढल्किए झैँ भने गरेका हुन्थे। राजनीतिक पहुँच र पद नै लामो समयसम्म गुमाएका वामदेव अध्यक्षसहित पुनः राजनीतिमा उदाएका हुन्। त्यसो त वामदेवले 2054 सालमा पनि पार्टी गठन नगरेका भने होइनन्। एमाले फुटाएर उनले नेकपा माले गठन गरेका थिए। त्यसपछिको 2056 को निर्वाचनमा पार्टीले एक सिट पनि नजितेपछि उनी पुनः 2058 सालमा एमालेमै फर्किएका थिए। यसपटक उनी कतै टिक्लान्? क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। नेतृत्व बीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पनि फुटतर्फ अग्रसर बनाउँदै लगेको छ। यसले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई घरको नघातको बन्ने अवस्था नजिकिएको छ। भट्टराईले पाएको अधिकार पनि खोसिएपछि र कारबाहीको टन्डा चल्ने भएपछि उहाँ सङ्कटमा पर्नु भएको हो। जनता समाजवादी पार्टीभित्र नेतृत्वबीच चरको अन्तरसङ्घर्ष जारी छ। पार्टीको विवादले दल नै विभाजन उन्मुख अवस्थामा पनि पुगेको छ। निकै समय अघिदेखि नेतृत्वबीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पुनः फुटतर्फ अग्रसर बनाउँदै लगेको धेरैको बुझाइ छ। जसपा सत्ता गठबन्धनको तेस्रो ठुलो घटक पनि हो। यसअघि मात्रै 9 महिना अघि जसपा विभाजित भएको थियो। पछिल्लो समय भने जसपाको बहुमत सदस्यले संघीय परिषद अध्यक्षलाई नै कुनै जानकारी नै नदिई पार्टीको निर्णय लिने एकल अधिकार उपेन्द्र यादवलाई दिएपछि पार्टी पूर्ण विभाजनको डिलमा पुगेको आकलन गरिएको हो। तर अहिलेसम्म बाबुराम भट्टराईले यसबारे कुनै प्रतिक्रिया भने दिएका छैनन्। अध्यक्ष उपेन्द्र यादवले सोमबार साँझ मात्रै कार्यकारिणी समिति सदस्यहरूको अनौपचारिक छलफल बोलाएका थिए। त्यो भेलामा 34 मध्ये 20 जना नेता उपस्थित रहेका थिए। बैठकमा नेताहरूबीच मन्त्री हेरफेरबारे छलफल मात्रै नभएर निर्णय लिने एकल अधिकार यादवलाई दिएको थियो। जबकि जसपामा महत्त्वपूर्ण निर्णय लिँदा अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई र अशोक राईबीच छलफल भएर मात्रै निर्णय लिने गरिँदै आएको थियो। पार्टी विभाजनका कुरा तपाईँ आफैले भन्नुभयो, न 20%ले न 40%ले विभाजन हुन सक्दैन। अब रह्यो कुरो सानोतिनो बार्गेनिङ होला। त्यो बार्गेनिङ होला। अब हामी चाहिँ यो बार्गेनिङ गर्ने बेलै होइन। निर्वाचनको तयारीका साथ निर्वाचनमा जाने बेला हो। बार्गेनिङ सार्गेनिङ जे होला निर्वाचन पछि गरौँला। मुखियाले बनाइदिएकै छ, केन्द्र समितिले त्यसलाई म्यान्डेट दिएकै छ।
भन्ने तर तपाईँ- दृष्टिकोण हो। जसपाको यादव पक्षले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्री चयन गर्ने अधिकार यादवलाई दिएसँगै जसपा भित्रको विवाद क्लाइमेक्समा पुगेको हो। शेरबहादुर देउबा नेतृत्वको सरकारमा जसपाबाट राजेन्द्र श्रेष्ठ, रेणु यादव, महेन्द्र यादव र राम सहाय प्रसाद यादव मन्त्री छन्। सोमबारको उक्त निर्णयसँगै यादवले एकल निर्णय गरेर उनीहरूलाई फिर्ता बोलाएर नयाँको नाम सिफारिस गर्ने बाटो खोलेको छ। यही कारणले जसपामा विवाद चुलिएको हो। बढी कार्यकारी अधिकार मलाई चाहियो भन्ने उहाँलाई लाग्यो। त्यस कारणले अब चाहिँ के भनेदेखि कार्यकारी अधिकार चाहिँ उपेन्द्र यादव दिन नचाहने, त्यस कारणले जता जसको बहुमत छ उहाँहरूले चाहिँ त्यतै आफू खुसी गर्न थाल्ने स्थिति आयो र त्यस कारणले दुईजना बस्न नसक्ने स्थिति हुनुभयो। र पहिले पनि अब जसपा चाहिँ धेरै टुटफुट हुँदै हुँदै राजपा लोसपा छुट्टिएर गएकै हो। त्यस कारणले चाहिँ उपेन्द्र यादवको कार्यशैली धेरै हदसम्म यसमा जिम्मेवार। एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै जसपामा पनि मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्दै आएको थियो। जसपाका नेताहरूको छुट्टा छुट्टै भेलाले मन्त्री हेरफेर गर्न नेतृत्वलाई चर्को दबाब दिँदै आएको थियो। सोमबारको अनौपचारिक बैठकले डाक्टर बाबुराम भट्टराई र मन्त्री महेन्द्र राय यादवलाई कारबाही गर्ने अधिकार समेत उपेन्द्र यादवलाई दिएको छ। भट्टराई र यादवले पार्टी फुटाउन संसद र कार्यकारिणी सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेको र निर्वाचन आयोगमा परामर्श समेत गरेको आरोप यादव पक्षले लगाएको छ। त्यसो त केही समय अघि मात्रै बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत भेट गरेका थिए। भेटमा दल विभाजन सम्बन्धी अध्यादेशका बारे कुरा भएको भनी चर्चा नचलेको भने होइन। पछि पुनः यादवले उक्त प्रकृतिको अध्यादेश ल्याउन नहुने भन्दै अध्यादेश ल्याउन रोक लगाएको चर्चा छ। भट्टराईलाई कारबाही हुन्छ वा उनले दल विभाजन गर्छन् त्यो भने हेर्न बाँकी छ। त्यसो त अहिले पनि उनी आफूसँग बहुमत रहेको दाबी गर्ने गरेका छन्। तर सोमबार यादवसँग उपस्थित नेताहरूको संख्या हेर्दा भट्टराई अल्पमतमा रहेको देखिन्छ। भट्टराईले माओवादी परित्याग गरी नयाँ शक्ति पार्टी नेपाल नामक पार्टीबाट राजनीतिको अर्को इनिङ सुरु गरेका थिए। पछि उपेन्द्र यादव नेतृत्वको पार्टीसँग सहकार्य गरी राजनीति गरिरहेका छन्। तर यस अवधिमा उनीहरू बीच न सम्बन्ध विच्छेदको अवस्था बनेको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा केन्द्रीय सदस्य शर्माले 7 महिनामै कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित समयमा काम गर्न पाउने अधिकार दिनुपर्ने बताउनुभयो। सदस्य शर्माले 3-4 महिनामा पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने काम नगरी देश र जनताको विकासका लागि काम गर्न आवश्यक रहेको बताउनुभयो। पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने संस्कृति दुरुत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। छिटो 3 महिनामा 6 महिनामा मन्त्रीहरूलाई चाहिँ फेरबदल गर्नु त्यति राम्रो होइन। जनताले त्यसलाई राम्रो मानेको छैन। मन्त्रीहरू चाहिँ पालो पुर्याएर 3 महिना 6 महिनामा यो चाहिँ चलाउने जुन चाहिँ पद्धति हो, यो पद्धतिलाई हामीले प्रोत्साहन गर्नु हुँदैन। नेता शर्माले आगामी निर्वाचनसम्म अहिलेको गठबन्धन निर्धक्क भएर जाने दावी गर्दै गठबन्धनलाई व्यवस्थित र सुदृढ गर्न आफूहरू लागि परेको स्पष्ट पार्नुभयो। अब पालो ग्लोबल भोइसको। मुलुक आम निर्वाचनमा होमिनुपर्ने समय आइसकेको छ। तर सत्ता साझेदार दलहरू मन्त्री हेरफेर गर्नमै मग्न छन्। कसैलाई खुसियाली त कसैको रुवावासी छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, धमाधम मन्त्री परिवर्तन गर्नुलाई के भन्नुहुन्छ? मन्त्रीहरू चेन्ज भएर के गर्नु त हजुर? देशको अवस्था त्यस्तै छ। झन् महँगी बढिरहेकै छ। जस्तो सुकै आए पनि देश विकास हुने होइन। यस्तो छ हेर्नु, रोड सबै त्यस्तै छ। अब जो आए पनि मलाई चाहिँ त्यस्तै लाग्छ। देशको विकास चाहिँ गर्ने होइन कि सबै आफू मात्र धनी हुने मोटाउने त्यस्तै मात्र लाग्छ। अब केही उपलब्धिवाला छैन।
स्टेबल सरकारले त केही गर्न सकेको छैन। अब त्यत्रो 5 वर्षको लागि तोकिएर आएकोले त उनीहरूले अब सरकार स्टेबल बस्न सकेन। अरूले चाहिँ के गर्ला, सबै यो खानीमुख मात्रै चेन हो। अब खासै यसले उपलब्धि हुँदैन। नफेर्नु पर्ने हो। यिनीहरूले स्वार्थको लागि राजनीति गर्छन्। अब फेरिएर खान पायो भने भइगयो। हिजो मन्त्रीमा जाँदा हाँसेर जाने मान्छे अहिले मन्त्री छोड्नु भने रोएर निस्किन्छन्। देशप्रति माया होइन, यिनीहरूलाई सन्तानप्रति र आफन्तप्रति र देशको चाहिँ स्रोत साधनप्रति लोभ परे हो, देश विकासको लागि होइन। यो गलत संस्कार र गलत ट्रेन्डको विकास भएको छ। यो निश्चय नै यो समयमा यो परिस्थितिमा यो राम्रो होइन। वास्तवमा भन्यो भने यो चुनाव गर्ने सरकार हो। अहिले विशेष गरी चुनाव गराउनको लागि अब एउटा तहको चुनाव चाहिँ सम्पन्न भइसकेको छ। अर्को तहको चुनावको लागि यही पुरानै जुन मन्त्रीमण्डलले पनि गर्न सक्थ्यो त्यो आवश्यक छैन। यो भाग पुर्याउनको लागि भागभण्डाको राजनीति अहिले व्याप्त छ। यो धेरै नै दुःखद कुराहरू पनि हो र तपाईँको हामी जस्ता युवाहरू चाहिँ नि वैदेशिक रोजगारको विषयमा चाहिँ कुदिराख्नु परेको अवस्थाहरू छ र अब वैदेशिक रोजगार यहीँ रोजगार भए हामी यहीँ पनि गर्न सकिन्थ्यो। तर उहाँहरूको आफ्नो कुर्सी नै तानातान भइराखेको छ, उहाँहरूकै रोजगार भइरहेको छ यो जस्तो लाग्छ। हजुर, व्यक्तिको टाउकोमा लोन थपेको अवस्था छ होइन। अब किनकि अब देशमा अब जनताहरूलाई चाहिँ करमा वृद्धि गर्ने, उनीहरू चाहिँ मौजमस्ती गर्ने, दिनानुदिन मन्त्री चेन्ज हेरफेर गर्ने अनि उनीहरू बाँडेर खानेको अवस्था छ यिनीहरूको। पटक पटक भागभण्डा गर्दै मन्त्री अदल बदल भइरहेको छन् होइन त। अब देश सिद्धाउन लागि त हो नि। यो नेपालमा कुनै विकास हुँदैन कि अब यस्तै भएर नि बिग्रिने हो कि। हाम्रो डेमोक्रेटिक कन्ट्रीमा हाम्रो जनताको नै गल्ती हुन्छ। यसको लागि आवाज उठाउनु पर्यो, सही मान्छेलाई सही ठाउँमा पुर्याउनु पर्यो। त्यही हो मलाई लाग्छ। अनि यो यसरी चोर जस्तो 6 महिना म चलाउँछु, यो मासु भात त होइन नि। 6 महिना म खान्छु कुर्सीमा बसेर, 6 महिना तपाईँ खानुहोस्, यही त भइरहेछ। तीनटा पार्टीले। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को प्रक्रिया आफू नेतृत्वको सरकारले सुरु गरेको प्रमाणित गर्न चुनौती दिनु भएको छ। तत्कालीन प्रधान सेनापतिले एसपीपीमा सामेल हुन नेपाल स्थित अमेरिकी राजदूतावासलाई पत्रचार गरेको बारे समेत आफू जानकार नभएको दावी गर्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को कुनै पनि प्रक्रिया आफ्नो नेतृत्वको सरकारले सुरु नगरेको दावी गरेका छन्। मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा भएको कार्यक्रममा अध्यक्ष ओलीले एसपीपीमा सामेल हुनका लागि नेपाली सेनाले गरेको पत्रचार समेत आफूलाई जानकारी नभएको दावी गरेका छन्। नेपाली सेनाले गरेको पत्रचारबारे आफूलाई जानकारी नभएको बताएका अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सुरु गरेको आरोप प्रमाणित गर्न चुनौती दिएका हुन्। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरशिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? यसअघि सोमबार एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले नेतृत्वको सरकारले अमेरिकी सैन्य गठबन्धनमा सामेल हुन पत्रचार गरेको बताएका थिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सैन्य गठबन्धनमा सहभागी हुनका लागि पत्रचार गरेको भए पनि अहिलेको सरकारले रोकेको बताएका थिए। तर अर्को सत्य के हो, एसपीपीलाई खारेज गराउनेमा नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो। चौतर्फी विवाद र बहसपछि सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेर त्यसको जानकारी अमेरिकालाई गराइसकेको छ। सोमबार परराष्ट्र मन्त्रालयले एसपीपीमा सहभागी नहुने सरकारको निर्णयबारे अमेरिकालाई जानकारी गराएको हो। एसपीपीमा सहभागी नहुने निर्णय गरेर अमेरिकालाई समेत जानकारी गराइसकेको अवस्थामा एमाले अध्यक्ष ओलीले एसपीपीबारे फेरि मुख खोलेका हुन्। असार 23मा पुनः मतदान तोकिएको बाजुराको बुढीगङ्गा नगरपालिकामा वैशाख 30मै भएको मतदानको मतगणना गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ।
सर्वोच्च अदालतले बाजुराको बुढीगङ्गा नगरपालिकामा वैशाख 30मै भएको मतदानको गणना गर्ने आदेश दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगले बुढीगङ्गामा 30 वैशाखको मतदान रद्द गरी 23 असारमा पुनः मतदानको निर्णय गरिसकेको छ। तर बुढीगङ्गाका मतदाता दलबहादुर सावतले यसअघि मतदान भएको मतपेटिकाबाट मतगणना गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश सुषमा लता माथेमाको संयुक्त इजलासले यसअघिकै मतदानको मतगणना गर्ने गरी अन्तरिम आदेश दिन स्वीकार गरेको हो। अदालतको यो निर्णयसँगै निर्वाचन आयोगलाई 23 असारमा बुढीगङ्गामा पुनः मतदान गर्न बाटो खुलेको छ। नेपाल र भारतबीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। सन् 1996मा नेपाल र भारतबीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरिसक्नु पर्ने भए पनि लामो समय नहर निर्माण ढिलाइको कारण गति लिन नसकेको नहर आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको हो। महाकाली सिंचाई आयोजना तेस्रो चरणमा भारत तर्फबाट निर्माण भएको नहरको भागमा केही दिन अगाडिबाट परीक्षण गर्नका लागि पानी छोड्न थालेको छ। यसैगरी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर भोलि पानी नहरमा ल्याउने गरी आयोजना गरिरहेको कार्यालयले जनाएको छ। करिब अब 26 वर्षको दौरानमा नेपालतर्फ चाहिँ नहर बनेर चाहिँ पानी झरिसकेको अवस्था छ, पुगिसकेको अवस्था छ र अहिले चाहिँ कन्टिन्यू उहाँहरू टेस्ट भइरहेको छ। टेस्टबाट पनि हामीले पानी चाहिँ ल्याइरहेका छौँ। अहिले थोरै मात्रामा भने पनि पानी चाहिँ नहर चाहिँ आज चाहिँ 3-4 किलोमिटरसम्म पानी आइसक्यो। निर्देशक रणबहादुर बमले नेपाल भारत सन्धि भएको झण्डै 26 वर्षसम्म पानी मूल नहरको 18.5 किलोमिटर क्षेत्रमा मात्रै मूल नहर निर्माण सम्पन्न भएको बताउनुभयो। उहाँले ब्रह्मादेव क्षेत्रबाट सन् 2001मा मूल नहर निर्माण गर्ने भनेर अनुसन्धान थालिएको नहरको आर्थिक वर्ष 2063-64 देखि सिंचाईको मुख्य नहर निर्माण अगाडि बढिरहेको बताउनुभयो। निर्देशक बमले मूल नहर निर्माण सुरु भए पनि नहर निर्माणको गति तीव्र भएका कारण नहरमा अहिले पानी बग्ने अवस्था आएको बताउनुभयो। उहाँले ब्रह्मा क्षेत्रबाट 152 किलोमिटर लामो मूल नहर, 172 किलोमिटर लामो शाखा नहर र 1024 किलोमिटरको शाखा नहर बनाउनु पर्ने नहरको अहिले विभिन्न चरणमा नहर निर्माण कार्य भइरहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या लगातार बढिरहेको छ। हैजाको आशंकामा अस्पताल भर्ना हुने बिरामीको संख्या पनि बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार 12 जनामा हैजा पुष्टि भएको छ भने काठमाडौँका 9 स्थानमा हैजा संक्रमित भेटिएका छन्। हैजाले महामारीको रूप लिन सक्ने चिकित्सकहरूले चेतावनी दिइरहेका बेला हैजा फैलाउने मुख्य स्रोत भने सरकारले भेटाउन सकिरहेको छैन। काठमाडौँ उपत्यकामा हैजाका बिरामी भेटिन थालेको आधा महिना पुग्यो। यो अवधिमा हैजा संक्रमितको संख्या लगातार बढिरहेको छ। जोखिम दिनानुदिन बढ्दो छ। बढ्दो जोखिमलाई मध्यनजर गर्दै सरकारी संयन्त्रले नियन्त्रणको प्रयास त अवश्य गरिरहेका छन्, तर हैजाको जीवाणु फैलाउने एकिन स्रोत भने पत्ता लगाउन सकेका छैनन्। पहिलो पटक काठमाडौँको बागबजारमा देखा परेको हैजा दिल्ली बजार, कपन, बालाजु र बल्खु हुँदै ललितपुरको सानेपा पुगेको छ। बागबजारमा 2 जनालाई संक्रमण पुष्टि भएपछि फैलिन सुरु गरेको हैजाले हालसम्म उपत्यकामा दर्जन बढीलाई संक्रमण गराइसकेको छ। संक्रमित संख्याको ग्राफ निरन्तर उकालो लागिरहेका बेला सरकारले पनि हैजा फैलाउने मुख्य स्रोत नै पत्ता लगाउन सकेको छैन। जीवाणु फैलाउने मुख्य स्रोत पत्ता लगाउन सरकारले प्रयास नगरेको भने होइन, तर अहिलेसम्मको प्रयासले सार्थकता पाउन सकेको छैन। स्टोर गरेको पानीमा चाहिँ देखियो त्यो कीटाणु होइन, तर यो पानी स्रोतमा दूषित भएको छ कि के भन्छ अन द वे बाटोमा आउँदाखेरि कुनै पाइप फुटेर दूषित भएको छ, त्यो कुरा पत्ता लगाउनको लागि अब यो पानी कलेक्सन गरेपछि स्रोतको बाटोको पानी कलेक्सन भएपछि अनि के भन्छ हामीले भन्न सक्छौँ। तर अहिलेको हकमा दूषित पानी खाएर यो भएको भन्ने कुरा बुझियो, तर त्यो दूषित पानी दूषित चाहिँ कहाँ भयो त, त्यो चाहिँ हामी खोज्दै नै छौँ।
जीवाणु फैलाउने मुख्य स्रोत नभेटिँदा हैजाको जोखिम झन बढेको छ। त्यसैले आम नागरिकले सतर्कता अपनाउनु बाहेक अन्य विकल्प छैन। स्वास्थ्यमा हैजासँग मिल्दोजुल्दो लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्था जान चिकित्सकको सुझाव छ। हैजा भिब्रियो कलेरी ब्याक्टेरियाको संक्रमणबाट लाग्ने रोग हो। ब्याक्टेरिया संक्रमित दूषित खाना वा पानी पिउँदा हैजा लाग्ने गर्दछ। महामारीको समयमा भने हैजा संक्रमित व्यक्तिको दिशाबाट फैलिन्छ। संक्रमण भएको 12 घण्टादेखि 5 दिनसम्ममा यसको लक्षण देखिन सुरु हुन्छ। हैजा अब भिब्रियो कलेरा भन्ने नामक ब्याक्टेरियाको कारणले हुने एउटा संक्रामक रोग हो र यो संक्रमण चाहिँ धन्नै अब 12 घण्टादेखि 5 दिनसम्ममा लक्षणहरू देखिन सुरु हुन्छ संक्रमण भएको र लक्षणमा चाहिँ एकदम सजिलोसँग चिन्ने एक दुईवटा पोइन्ट छ। त्यो चाहिँ चौलानी पानी जस्तो निरन्तर दिशा हुनु हो। अर्थात् कतिपयलाई मैले यसरी पनि भनेको चामलको जुन माड हामीले निकाल्छौँ पानी, त्यो जुन माडबाट निक्लिने जुन झोल पदार्थ छ त्यो जस्तो देखिन्छ भनौँ। अर्को चाहिँ अब एकदम बान्ताहरू भइराख्ने अनि पेट खुट्टाको मांसपेशीहरू बाउडिने लगायत अरू समस्याहरू जुन अरू झाडापखाला अरू संक्रमणको कारणले हुने झाडापखालामा जुन हामीले भन्ने गर्छौँ त्यो सबै त्यसमा हुन्छ। हैजाको जोखिम बढेको भन्दै चिकित्सकहरूले खानपानमा ध्यान दिन आग्रह गरेका छन्। अस्पताल तयारी अवस्थामा राखिएको भए पनि हैजाका बिरामीको पहिचानमै समस्या देखिएको छ। यसरी राजधानीमै हैजा फैलनु र नियन्त्रण नहुनुले आम उपत्यकावासीमा त्रासको सिर्जना त गरेको छ नै, सँगै हाम्रो देशको स्वास्थ्य संयन्त्र कतिसम्म कमजोर छ भन्ने वास्तविकतालाई पनि पर्दाफास गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथ कैलाश कठायत, काठमाडौँ। अब पालो इकोनोमिक न्यूजको। सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाएपछि मूल्य पनि घटेको छ। इन्धनको मूल्य बढेको कारण देखाउँदै अन्य वस्तुमा समेत मूल्य बढाएको थियो। तर इन्धनको मूल्य घट्दा भने खाद्यान्न, लत्ता, कपडा र अन्य वस्तुको मूल्य भने घटेको छैन। अनुगमन गर्ने जिम्मा पाएको वाणिज्य विभाग भने चासो दिएको छैन। मूल्यवृद्धिको चौतर्फी चर्को आलोचनापछि असार 11 गते सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर कटौती गर्ने घोषणा गरेको थियो। कर कटौती भएपछि पेट्रोलियम पदार्थको मूल्य समेत घटेको छ। सरकारको निर्णय अनुसार नेपाल आयल निगमले 179 रुपियाँ प्रति लिटरमा बेच्दै आएको पेट्रोलको नयाँ बिक्री मूल्य 179 रुपियाँ कायम भयो। 193 रुपियाँमा बिक्री हुँदै आएको डिजेल र मट्टितेलको नयाँ बिक्री मूल्य 163 रुपियाँमा आइपुगेको छ। यसअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा ढुवानी खर्च भन्दै हरेक सामानमा मूल्य दर बढाइएको थियो। तर अहिले पेट्रोलियम पदार्थको मूल्य घटे पनि खाद्यान्न, लत्ता, कपडा र अन्य वस्तुको मूल्य भने घटेको छैन। यो त ठुलो समस्या हो हाम्रो नेपाली जनताको। यो सरकारले चाहिँ ठुलो एकदम राम्रो तरिकाले चाहिँ अनुगमन गरेर एउटा कन्ट्रोल गर्नु पर्यो। यो सरकारले चाहिँ हामी सर्वसाधारण चाहिँ यो दिउँसो काम गरेर बिहान बेलुका खाने मान्छेहरूलाई त निकै गाह्रो हुन्छ नि त। यसरी त छाटा नै गाह्रो हुन्छ। अब उनीहरूलाई ठुलो मान्छेहरूलाई त कुनै फरक नपर्ला, तर हामी जस्तो सर्वसाधारणलाई एउटा किसानको छोरालाई पनि गाह्रो हुन्छ नि त। माथिबाट सेटिङ गरेर माथिको त्यो नेताहरू पनि मिलेको छन् क्या, सेटिङ गरेर उनीहरू कमिसन आउँछ होला होइन, के आउँछ त्यो उनीहरू मतलबै छैन। यिनीहरूलाई जनतालाई भोट माग्ने बेला चाहिँ आउने घर घरमा, त्यो अरू बेला जनतालाई मर्का परेको चाहिँ घर घरमा नआउने होइन। अब यस्तो हुन्छ नि कहिलेकाहीँ अब पैसा हुँदैन, ग्यास सकेको हुन्छ, कसरी गर्ने भन्ने कुरा हुन्छ। अनि चामल पनि बढेकै हो होइन, 1600 को 1700 पुग्यो, 1700 को 1750, 1800 पुग्यो। त्यस्तो हो नि भाइ, गाह्रै छ। तल बढ्दैन, रासन पानी मात्रै बढ्छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि यातायात व्यवस्था विभागले छोटो र लामो दूरीको सार्वजनिक यातायातको भाडा भने घटाएको छ। बाँकी कुनै पनि वस्तुको मूल्य घटेको छैन। इन्धनको मूल्य बढेको भन्दै वस्तुको मूल्य बढाएका व्यापारी इन्धनको मूल्य घट्दा भने मूल्य घटाएका छैनन्। बजार अनुगमनको जिम्मा पाएको वाणिज्य विभाग भने निरन्तर अनुगमन भइरहेको र मूल्य समायोजन नगरेको पाइए कारबाही गर्ने चेतावनी दिएको छ। त्यसको लागि नियमनका निकायहरूले कार्ययोजना सहित सघन बजार अनुगमन गरेर त्यसको यकिन गर्ने, निर्देशन दिने र कहीँ कतै त्यस्ता अनुचित व्यापारिक क्रियाकलाप भयो भने कडाभन्दा कडा कारबाही गर्ने समेतको निर्देशन भएको छ। त्यसै अनुरूप नियमनका निकायहरूले बजार अनुगमनलाई अगाडि बढाइरहनु भएको छ र यो बजार अनुगमन बढ्छ र नेपाल सरकारको नियन्त्रणमा रहने गरी जहाँ अस्वाभाविक मूल्य वृद्धि लिइन्छ, अनुचित व्यापारिक क्रियाकलाप गरिन्छ, त्यसको हकमा उपभोक्ता संरक्षण ऐन नियावली बमोजिम कारबाही गर्ने गरी हामी अगाडि बढेका छौँ।
विभागले अनुगमन भइरहेको बताएको भए पनि बजारमा भने मूल्य बढेको बढै छ, जसको असर नागरिकलाई परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा सुदीप घिमिरे, काठमाडौँ। शेयर बजार मापक नेप्से परिसूचक आज पनि गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले बढेको नेप्से दोस्रो कारोबारबाट गिरावट भएसँगै तेस्रो कारोबारको दिन पनि निरन्तरता पाएको छ। आज नेप्से परिसूचक 11.82 अङ्कले गिरावट आएर 1921.31 बिन्दुमा छरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.22 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.75 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले घटेको छ। मङ्गलबार कारोबारमा आएका 220 कम्पनीको 30,37,630 किता सेयर 1,05,82,24,472 रुपैयाँ कारोबारको सेयर खरिद बिक्री भएको छ। सोमबारको तुलनामा मङ्गलबार नेप्सेसँगै कारोबार रकम समेत गिरावट आएको छ। सोमबार 2,04,48,31,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2वटा उपसमूहको सूचक वृद्धि भएको छ भने बाँकी 11 उपसमूहको सूचक गिरावट भएको छ, जसमा जीवन बिमा 1.03% र वाणिज्य बैंकको सूचकमा 0.02% वृद्धि भएको छ। बाँकी 11 उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले राष्ट्रिय सिप प्रतियोगिता सम्पन्न गरेको छ। बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा भएको कार्यक्रममा देशभरका विभिन्न जिल्लाबाट 62 जनाको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रतिस्पर्धा गरेका मध्येबाट महिलातर्फ रोजी घरती मगर र पुरुषतर्फबाट नारायण प्रसाद पाण्डे विजयी भएका छन्। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले राष्ट्रिय सिप प्रतियोगिता सम्पन्न गरेको छ। मंगलबार बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा भएको कार्यक्रममा देशभरका विभिन्न जिल्लाबाट 62 जनाको सहभागिता रहेको थियो। सिटिबिटी अन्तर्गत लेभल 1 पास गरेका बीच भएको प्रतिस्पर्धामा महिलातर्फ रोजी घरती मगर प्रथम, शर्मिला महत द्वितीय र रूपा थापा तृतीय भइन्। त्यस्तै पुरुषतर्फ नारायण प्रसाद पाण्डे प्रथम, विनोद थारू द्वितीय र सुजन प्रसाई तृतीय भए। प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 25,000, 20,000 र 15,000 पुरस्कार वितरण गरिएको थियो। स्थान हासिल गर्नेका अलावा सबैलाई प्रमाणपत्र र मेडल दिइएको थियो। कार्यक्रममा बोल्दै नेपाल तालिम रोजगार महासंघका अध्यक्ष अच्युत नेपालले सिप र दक्षता अहिलेको आवश्यकता रहेको भन्दै दक्ष कामदार उत्पादन गरी स्वदेशमै रोजगारीका लागि परियोजना महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। र हाम्रो नेपालमा चाहिँ हेर्ने पनि कस्तो स्थिति बन्दैछ भने यो तपाईँ हामीले एकदमै चिर्नुपर्ने स्थिति छ र कसैले कुनै कुराहरू हाम्रो बच्चालाई केही कुरा सोधेको छ, म एउटा प्लम्बिङको काम गरिरहेको छु भने तेरो बाउले के काम गरिरहेछ भनेर सोध्यो कसैले भने पनि उसले मेरो बाउ त प्लम्बर हो भनेर एउटा गर्व गरेर भन्न सक्ने स्थिति छैन र उसले चाहिँ नि अरू हिसाबले भन्छ छोराले बाउको बारेमा भन्नुपर्दा। तर यो कामको लागि विदेशतिर हेर्ने हो भने यो अरू जस्तो टेबलमा बसेर काम गर्ने भन्दा यो ब्लू कलरको काम गर्ने खालको जसले एकदम अलिकति डेन्जरस कामहरू गर्छ त्यो खालको काम गर्ने व्यक्तिहरूलाई रेस्पेक्ट एकदमै ठुलो छ। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि रहेकी शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री बोधमाया प्रसाद यादवले यस्ता कार्यक्रमले रोजगारीको क्षेत्रमा सहयोग गर्ने बताएकी छन्। इभेन्ट परियोजनाले सञ्चालन तथा आयोजना गर्ने गरेको कार्यक्रमहरूले सिप अभिवृद्धि गर्न र रोजगारीको क्षेत्रमा धेरै हदसम्म सहयोगी भूमिका निर्वाह गरिरहेको मैले महसुस गरेकी छु। कार्यक्रममा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाका अध्यक्ष चन्द्रकान्त घिमिरेले स्वदेशमा रोजगारीको अवसरसँगै वैदेशिक रोजगारीका लागि समेत तालिम आवश्यक रहेको बताए। हामीले श्रमलाई सिपसँग जोड्नुपर्नेछ, सिपलाई रोजगारीसँग जोड्नुपर्नेछ, रोजगारीलाई उत्पादनसँग जोड्नुपर्नेछ, उत्पादनलाई बजारसँग जोड्नुपर्नेछ, बजारलाई समृद्धिसँग जोड्नुपर्ने भएको हुनाले यो कुरामा चाहिँ हाम्रो सबैको पहल कदमी रहोस् र यस्ता खालका कार्यक्रमहरूले हामीलाई सहयोग गरोस् भन्ने मेरो अपेक्षा एवं विश्वास रहेको छ र मन्त्रीज्यूको समन्वयमा निर्देशनमा चाहिँ हामीले यो कार्यक्रम सफल भएका छौँ र सँगसँगै यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा गर्न सफल हुनेछौँ भन्ने अपेक्षा एवं विश्वास गरेँ। फेरि पनि दोहोऱ्याएर सबै
भाइ बहिनीहरू खास गरी प्रथम द्वितीय र तृतीय भने त्यसको अतिरिक्त सबै सहभागी भाइ बहिनीहरूलाई बधाई र शुभकामना व्यक्त गर्छु। सिटिभिटी अन्तर्गतको परियोजना मार्फत अहिलेसम्म हजारौंले निशुल्क तालिम लिइसकेका छन् भने विश्व बैंकको सहयोगमा सन् 2011 देखि सुरु भएको परियोजना अन्तर्गत अहिलेसम्म 71,000 बढीले तालिम लिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। श्रीलङ्कामा अत्यावश्यक बाहेकका सवारी साधनलाई पेट्रोलियम पदार्थ बिक्री बन्द भएको छ। खराब आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काले जुलाई 10 तारिकसम्मका लागि सार्वजनिक बस, रेल, चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने गाडीलाई मात्र पेट्रोल भर्न दिने घोषणा गरेको हो। यसै शहरी क्षेत्रका सबै विद्यालय बन्द भएका छन्। सरकारी अधिकारीहरूले 2,20,00,000 जना मानिसहरूलाई घरबाटै काम गर्न भनेका छन्। श्रीलङ्काईले इन्धन, खाद्यान्न, औषधि जस्ता वस्तुको आयातको रकम तिर्न सङ्घर्ष गरिरहेको छ। श्रीलङ्काको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुनेवर्देनाले देश खराब आर्थिक सङ्कटमा रहेकाले अबको 2 हप्ता निजी गाडी तथा अत्यावश्यक बाहेक सबै गाडीलाई पेट्रोल बिक्री बन्द भएको जानकारी दिएको बीबीसीले जनाएको छ। म्यानमारमा आधा अर्ब डलर भन्दा बढी मूल्य बराबरको लागू औषध नष्ट गरिएको छ। लागू औषध उन्मूलन गर्ने प्रयास स्वरूप म्यानमारका अधिकारीहरूले ठूलो परिणाममा लागू औषध नष्ट गरेका हुन्। लागू औषध दुरुपयोग र अवैध ओसार पसारको विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2022 को अवसरमा ठूलो परिणामको लागू औषध नष्ट गरिएको हो। करिब 2 टन हेरोइन र 630 मिलियन भन्दा बढी यावा मेथ चक्किए। म्यानमारको व्यापारिक केन्द्र याङ्गुन, मण्डेलाको मध्य शहर र उत्तरमा शान राज्यमा विविध समारोहका बीच जलाएर नष्ट गरिएको अधिकारीहरूले जनाएका छन्। राष्ट्रसङ्घले म्यानमारको मेथाफेन्टामाइन कीर्तिमानी स्तरमा उत्पादन हुँदै आएको बताउँदै आएको छ। राष्ट्रसङ्घका अनुसार म्यानमारको शान राज्य लागू औषध मेथका लागि दक्षिण पूर्वी एसियाको प्राथमिक स्रोत रहेको छ। विद्रोहीको केन्द्र मानिने उक्त राज्यमा बारम्बार हिंसा हुने गरेका छन्। लागू औषध नष्टले म्यानमारको अरबौं डलर बराबरको लागू औषध उद्योगको बारेमा दशक लामो भ्रमको प्रतिनिधित्व गर्ने बताइएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली 3 महिला क्रिकेटरको बलिङतर्फको वरियता यथावत रहेको छ। महिला क्रिकेटर रुबिना छेत्री, सीता राणा मगर र कविता कुवर विश्व टी20 महिला क्रिकेटरको बलिङतर्फको वरियतामा यथास्थानमा रहेका हुन्। कविता 73औं स्थानमा कायम रहँदा सीता 80औं स्थानमा छिन्। कप्तान रुबिना छेत्री 81औं स्थानमा यथावत रहेकी छिन्। बलिङतर्फको शीर्ष वरियतामा इङ्ल्यान्डकी सोफी एक्ली लोस्टन रहेकी छिन्। यस्तै ब्याटिङतर्फ सीता राणा मगर र कप्तान रुबिना छेत्रीको वरियता 63औं र 85औं स्थानमा रहेको छ। विकेट किपर ज्योति पाण्डे भने 1 स्थान तल झर्दै 95औं स्थानमा रहेकी छिन्। गत साता मात्र नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले एसएससी महिला टी20 च्याम्पियन्स खेलेको थियो। प्रतियोगिता नेपाल सेमी फाइनलसम्म पुगेको थियो। नेपालले गत जेठमा घरेलु भूमिमा युगाण्डा विरुद्ध 5 खेलको टी20 सिरिज खेलेको थियो। सिरिज नेपालले 3-2 ले गुमाएको थियो। ग्लोबल न्यूज कन्तीमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आफू संयोजक बसेर वामदेव गौतमले घोषणा गरे नयाँ पार्टी। पत्नी र छोरा केन्द्रीय सदस्य, 7 उपाध्यक्ष रहने। सरकारमा मन्त्री हेरफेरको विवादले जसपा फुटको संघारमा, बाबुराम भट्टराईलाई कारबाहीको तयारीले तनाव। भारतसँग महाकाली सन्धि भएको 26 वर्षपछि नेपालले बल्ल पानी पाउँदै, मूलनहर निर्माणको काम धमाधम। पेट्रोलियम पदार्थको मूल्य घटे पनि बजार भाउ घटेन। नियामक निकाय नाम मात्रको अनुगमनमा फाइदा उठाउँदै व्यापारी। र श्रीलङ्कामा अत्यावश्यक बाहेकका सवारी साधनलाई पेट्रोलियम पदार्थ बिक्रीमा रोक, नियम 2 हप्ता लागू हुने।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।